एक्कासी चीनले नेपालप्रति देखायो यस्तो खुसी व्यक्त। परराष्ट्र मन्त्री खड्कालाई बधाई दिँदै चीनले यस्तो भन्यो, नेपालसँग हाम्रो सम्बन्ध कायमै छ, हामी यसरी अघि बढ्न चाहन्छौँ। दर्शकबिन नमस्कार, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईँलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ। दर्शकबिन, मैले आज अत्यन्त महत्त्वपूर्ण र अत्यन्त खुसीको खबर लिएर आएको छु, भिडियो अन्तिमसम्म हेर्नुहोला। चिन एउटा असल छिमेकी हो भन्ने उसले यस लेख्नुहोला, चिनमा पनि कुनै न कुनै स्वार्थ लुकेको छ भन्ने उसले नो लेखेर कमेन्ट गर्नुहोला। पछिल्लो समय नेपालका परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कालाई चिनले बधाई दिँदै यस्ता यस्ता सम्झौताहरू गरेको छ, यो अत्यन्त खुसीको खबर हो। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि मनमा लागेका कुराहरू कमेन्ट गरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक एक सब्सक्राइब गरी जोडिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। नेपाली काङ्ग्रेसका नेता डाक्टर नारायण खड्का परराष्ट्र मन्त्रीमा नियुक्त भएको छ दिनपछि चिनिया विदेश मन्त्रीले बधाई दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले असोज 6 गते खड्कालाई परराष्ट्र मन्त्रीमा नियुक्ति गरेका थिए। उनी नियुक्ति भएकै दिन संयुक्त राष्ट्र सङ्घको 67 औं महासभामा भाग लिन अमेरिका प्रस्थान गरेका थिए। परराष्ट्र मन्त्री खड्का अहिले अमेरिकामा रहेका छन्। चीनका स्टेट काउन्सिलर तथा विदेश मन्त्री वाङ यीले परराष्ट्र मन्त्री खड्कालाई बधाई दिँदै नेपालसँग मिलेर काम गर्ने इच्छुक रहेको बताउनु भएको छ। नेपालका सम्पूर्ण कामहरूमा चीनले सघाउँदै आएको र कुनै पनि स्वार्थ नलुकाई चीनले अझै पनि सहयोग गर्ने चिनिया पक्षको खुलासा रहेको छ। चीनले भनेको छ, नेपालका गुमेका भूभागहरू फिर्ता गर्ने अभियानमा पनि चिनिया पक्ष तल्लीन भएर लागेको उहाँले बताउनु भएको थियो। नेपालस्थित चिनिया राजदूत हो याङसीले सोमबार ट्विट मार्फत यसबारे जानकारी दिएकी छन्। याङसीले लेखेकी छन्, चीनका विदेश मन्त्री वाङ यिङले नेपालका परराष्ट्र मन्त्री नारायण खड्कालाई बधाई सन्देश पठाउनु भएको छ र नेपाल चीन सम्बन्धमा नयाँ प्रगतिलाई बढावा दिन आफ्नो समकक्षीसँग मिलेर काम गर्न इच्छा व्यक्त रहेको उहाँले स्पष्ट पार्नु भएको बताउनु भएको थियो। नेपाली सेनाको क्षमता अभिवृद्धि गर्न चिनिया सरकारले पनि सहयोग गर्ने भएको छ। नेपाल र चीनबीच मिलेर संयुक्त सैन्य अभ्यास गरिरहेको बेला चीनले पनि नेपाली सेनालाई संयुक्त सैन्य अभ्यासको बावजुद विभिन्न खालका आधुनिक हतियार सहयोग गर्ने भएको बताइएको छ। चीनका स्टेट काउन्सिलर तथा विदेश मन्त्रीले नेपालका परराष्ट्र मन्त्रीसँग सहकार्य गरेर नै नेपालका सम्पूर्ण समस्या समाधान गर्ने विषयमा आफू तल्लीन रहेको बताउनु भएको छ। नेपाल र भारतबीच भइरहेका सम्पूर्ण सीमा समस्या समाधान गर्ने विषयमा पनि आफूहरू सरकारवालासँग सम्बन्धित रहेर अगाडि बढ्ने बताउनु भएको हो। नवनियुक्त परराष्ट्र मन्त्री डाक्टर नवराज खड्काले पद तथा गोपनीयताको शपथ लिएसँगै चीनबाट बधाई दिनेको ओहिरो लागेको थियो। शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीले खड्कालाई मन्त्री परिषदका लागि सम्मान गर्नुभएको थियो र पद गोपनीयताका लागि ग्रहण गर्नुभएको थियो। नेपाल र चीनबीच भइरहेका सम्पूर्ण सीमा समस्या र नेपाल र भारतबीच भइरहेका सम्पूर्ण सीमा समस्या समाधान गर्ने बेला आएको भन्दै विभिन्न खालका कूटनीतिज्ञहरूले समस्या समाधान गर्ने बेलाको जग खोजेको बताउँदै आएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले खड्कालाई मन्त्री परिषदमा नियुक्त गरेकी थिइन्। राष्ट्रपति भण्डारीले खड्कालाई परराष्ट्र मन्त्रालयको कार्यभार सम्हाल्ने जिम्मेवारी तोकेकी हुन्। मन्त्री खड्काले शपथ लिँदै परराष्ट्र मन्त्रालय पुगेर कार्यभार सम्हालेका थिए। मन्त्री खड्का राष्ट्रिय सङ्घीय सभामा न्युयोर्क जाने कार्यक्रम पक्कापक्की भएपछि झान चीनले नेपाललाई बधाई दिन अझै अग्रसर भएको देखिएको छ। देउवा प्रधानमन्त्रीमा नियुक्ति भएको 71 औं दिनमा उनले परराष्ट्र नियुक्त गरेका छन्। मन्त्री परिषद विस्तार गर्न नसकेको भन्दै देउवा र सत्ता गठबन्धनको व्यापक आलोचना हुँदै आएको छ। मङ्गलबार साँझ बसेको सत्ता गठबन्धन दलले बैठकले खड्कालाई कसरी अग्रसर बनायो र कसरी मन्त्री परिषदमा गठन गर्ने भन्ने विषयमा अन्यल रहेकै बेला देउवा सरकारले मन्त्री परिषद गठन गरेर सबैलाई प्रचार समेत गरिसकेको थियो। दर्शकबिन, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। सरकारले दल विभाजन सहयोग गरी ल्याएको अध्यादेश सोमबार राष्ट्रपति विद्यादेवी भण्डारीले पनि जारी गरेकी थिइन्।
पछिल्लो समय नेपाल र चीन बीच भइरहेका सम्पूर्ण मित्रवान सम्बन्धहरूलाई अझै बर्घाट र बलियो बनाउन चिनिया सरकार नेपालका विदेश मन्त्रीसँग हातमा हात मिलाएर काम गर्ने बताएका छन्। चिनिया राजदूत हौ याङसीले बुधबार ट्विट मार्फत सम्बोधन गर्दै नेपाल र चीन बीच अभिन्न मित्रता रहँदै आएको र यो मित्रता सदैव कायम रहने बताउँदै आएकी छन्। नेपाल बीच भइरहेका सम्पूर्ण समस्या समाधान गर्न र चीनले कोभिड विरुद्धको सम्पूर्ण खोप उपलब्ध नेपाललाई गराएको भन्दै विश्वास समेत व्यक्त गरेकी थिइन्। नेपाल र चीन बीच भइरहेका सम्पूर्ण कूटनीतिक तहका वार्ताहरू सबै सकारात्मक हुँदै आएको र चीनले कुनै पनि स्वार्थ नराखी नेपाललाई सहयोग गर्दै आएको उनले बताएकी हुन्। नेपाल र चीन बीच भइरहेका विभिन्न खालका वार्ताले निचोड निकाल्न सक्ने र देशको प्रगतिका लागि अगाडि बढ्न सक्ने सम्मको सम्भावना व्यक्त गरेकी थिइन्। हो याङसीको ट्विट मार्फत सम्भावना व्यक्त गर्ने अवसरमा नेपाल र चीन बीच परराष्ट्र नीति अन्तर्गत नै अगाडि बढ्नुपर्ने ठोकुवा समेत गरेका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले खड्कालाई प्रधानमन्त्री शेरबहादुर देउवाकै पहलमा खड्कालाई परराष्ट्र मन्त्रीमा नियुक्ति गरेकी थिइन्। परराष्ट्र मन्त्री नियुक्ति भएसँगै न्युयोर्क गइसकेका खड्काले विभिन्न देशका परराष्ट्र नीतिहरूसँग अघालेर अगाडि बढ्ने बताइएको छ। प्रधानमन्त्री देउवा 71 दिनमा उनले परराष्ट्र नियुक्त गरेका छन्। मन्त्री परिषदको विस्तार गर्न नसकेको भन्दै देउवा सरकारलाई विभिन्न खालका आलोचनाहरू आइरहेका थिए। मङ्गलबार साँझ बसेको बैठकमा खड्कालाई परराष्ट्र मन्त्रीमा नियुक्ति गरेसँगै देशमा केही सहज भएको उहाँको भनाइ छ। राष्ट्रपति विद्यादेवी भण्डारीले खड्कालाई परराष्ट्र नीतिमा नियुक्ति गर्नुभएकोमा आफू खुलस्त पार्नु भएको छ। नीति र अवलम्बनको विषयमा परराष्ट्र नीतिलाई अझै मजबुत र बलियो बनाउने खड्काप्रति विश्वास रहेको बताउनु भएको हो। खड्का आफैमा निडर र साहसी नेताको रूपमा चिनिदिआउनु भएको छ। नेपाली काङ्ग्रेसमा खासै नाम नचले पनि नेपाली काङ्ग्रेसको लागि सक्दो सहयोग गर्दै आएको नेताको रूपमा मानिएको बताइएको छ। खड्कालाई परराष्ट्र नीतिको कार्यभार सम्हाल्न जिम्मेवारी दिएपछि खड्का न्युयोर्क सिटीमा गई आफ्नो विभिन्न खालका मन्त्रालय सम्हाल्ने र देशका विकासका लागि आर्थिक एजेन्डाको पारित गर्ने विषयमा पनि सरकारवाला छलफल भइरहेको बताइएको हो। दर्शकमित्र तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको थियो। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभी अनि मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। दर्शकमित्र तपाईँको आजको भिडियो कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर बस्नुभयो त्यसका लागि धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्।